नमस्कार, म गणित शिक्षक रामबाबु बैठा। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 विषय गणित पाठ 2 अन्तर्गत रुट गुणनखण्डहरू प्राइम फ्याक्टर्स हामी पढ्न गइरहेका छौँ। तपाईहरू तयारी भएर बस्नुहुन्छ हैन? हो कि होइन? हो। अब विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ हामी के गर्छौँ भने यो रुट गुणनखण्डहरू कसरी निकाल्ने त? अब त्यसको विषयवस्तु बारेमा हामी पढ्न गइरहेका छौँ। हो कि होइन? हो। ल, कपी कलम लिएर तयार बस्नु भएको छ हैन? हो, ल लेख्नु होला है। ल ध्यानले सुन्नु होला अनि त्यसपछि भनेको निर्देशन अनुसार तपाईहरु पनि म सँगसँगै लेख्नु होला। ल अब सुरु गरौँ है। ल 12 लाई टुक्र्याउन सक्नुहुन्छ? ल भन्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 12 लाई टुक्र्याउन सक्नुहुन्छ? भन्नुस् त, तपाईले 12 लाई टुक्र्याउन सक्नुहुन्छ? हो, ठीक भन्नुभयो। 12 लाई हामी टुक्र्याउन सक्छौं। कसरी त भन्नुस् त? 12 गुणे 1, त्यस्तै गरी 4 गुणे 3, त्यस्तै गरी 2 गुणे 6 हो। यहाँ सबै गुणनहरूबाट गुणनफल 12 नै आउँछ। हो कि होइन? हो। एकचोटि फेरि सुन्नु होला। जसरी हामीले 12 लाई के गरेको भन्दाखेरि टुक्र्याउँदाखेरि 12 गुणे 1, त्यस्तै गरी 12 लाई टुक्र्याउँदाखेरि अर्को तरिकाबाट 4 गुणे 3 र त्यस्तै गरी अर्को तरिकाबाट 12 लाई टुक्र्याउँदाखेरि 2 गुणा 6 हुन्छ। हो। यहाँ चाहिँ सबै गुणनहरूबाट गुणनफल 12 नै आउँछ। हो कि होइन? हामी सबैले गुणन गरौँ। 12 गुणा 1 12 नै हुन्छ। 4 गुणा 3 4 तिया 12 हुन्छ। त्यसपछि 2 गुणा 6 2 6 12 हुन्छ। हो कि होइन? हो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी सबै गुणनहरूबाट हामीले गुणनफल नै के हुन्छ त? 12 नै आउँछ। हो। त्यसो भए संख्याहरू यहाँ चाहिँ हामीले 2 3 4 र 12 लाई 12 का गुणनखण्डहरू भन्छौँ। के भन्छौँ एकचोटि फेरि सुन्नु होला। संख्याहरू कुन कुन संख्याहरू यहाँ छ त हेर्नुस् त? 2 छ, 3 छ, 4 छ र 12 छ। छ कि छैन? हो, यिनीहरूलाई के भनिन्छ? 12 का गुणनखण्डहरू भनिन्छ। बुझ्नुभयो? हो कि होइन? 12 का गुणनखण्डहरू के हुन् त? 2 3 4 र 12 हुन्। हो। अब विद्यार्थी भाइ बहिनीहरू, तर 4 र 6 र 12 आफैमा रुट संख्याहरू नभएकाले यहाँ चाहिँ हेर्नुस् त, जसरी हामीले जुन चाहिँ 12 का गुणनखण्डहरू भन्यो भने हामी के भन्न सक्छौँ त? 2 3 4 र 12 भन्छौँ। हो कि होइन? तर यहाँ चाहिँ के छ भने 4 6 र 12 आफैमा रुट संख्याहरू नभएकाले, हैन? यो 4 6 र 12 रुट संख्या हो त? होइन नि। यहाँ त हामीले 2 र 3 मात्रै रुट संख्या हुन्। हो। त्यसैले चाहिँ के छ त? यो 4 6 र 12 आफैमा रुट संख्याहरू छैनन्। त्यसैले यिनीहरूको अझै के हुन्छ त? गुणनखण्डहरू हुन्छ। हो कि होइन? त्यसैले हामीले चाहिँ के गर्नुपर्छ? यिनीहरूको अझै हामीले के गर्ने हो त? गुणनखण्डहरू निकाल्नुपर्छ। त कसरी निकाल्ने हो त? हामी यसलाई 3 तरिकाबाट निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ? कसरी? जसरी हामी अघि 12 लाई टुक्र्याउँदाखेरि हामी के भनेको थियौँ त? 12 गुणा 1 हुन्छ। हो। त त्यस्तै गरी फेरि 12 लाई तपाईँ टुक्र्याउनुहोस् त कति हुन्छ? 2 गुणा 6 हुन्छ। 2 6 12 हुन्छ, हैन? हो। अनि त्यसपछि 2 लाई फेरि जस्ताको त्यस्तै सार्नुहोस्। अनि त्यसपछि 6 लाई फेरि टुक्र्याउनुहोस् त कति हुन्छ? त 2 त्यहाँ 6 हुन्छ। त 2 गुणा 3 भयो। त कति भइहाल्यो? 2 गुणा 3 गुणा कति भयो त? 3 भइहाल्यो। हो कि होइन? अर्थात् 12 = 12 बराबर 2 गुणा 3 भइहाल्यो। हो। यसैलाई अर्को तरिकाबाट तपाईले गर्न सक्नुहुन्छ। अर्को तरिका हामीले के गरेका थियौँ? 12 लाई टुक्र्याउँदाखेरि के भनेको थियौँ त?
4 गुना 3 भनेको थियो हो। यहाँ चाहिँ 4 गुना 3 भनेको 3 त रुट सङ्ख्या हो, तर 4 चाहिँ के हो त संयुक्त सङ्ख्या हो। त 4 लाई त हामी अझ गुणनखण्ड गर्न सक्छौँ हो। त त्यसैले 4 को गुणनखण्ड के हुनसक्छ त 2 गुना 2 हुन्छ हो कि होइन। त्यसैले हामी 3 लाई जस्ताको त्यस्तै सार्छौँ। त्यसैले 4 को गुणनखण्ड 2 गुना 2 हुन्छ, 3 जस्ताको त्यस्तै सार्छौँ। त्यसैले 12 को गुणनखण्ड के हुनसक्छ 2 गुना 2 गुना 3 हुन्छ। त्यसै गरी यसलाई अर्को तरिकाबाट तपाईँ 12 लाई हामी 2 टुक्रा गर्दाखेरि के हुन्छ त 2 गुना 6 हुन्छ, 2 6 का 12 हुन्छ। अब यहाँ चाहिँ 2 के हो त रुट सङ्ख्या हो, 2 ले हामी केही गर्नै मिलेन। अब संयुक्त सङ्ख्याले हामी फेरि के गर्छौँ त गुणनखण्ड गर्छौँ। त्यसैले 2 जस्ताको त्यस्तै सार्नुपर्छ। अब 6 लाई तपाईँ फेरि गुणनखण्ड गर्नुहोस्। त 6 को गुणनखण्ड के हुन्छ त 2 गुना 3 हुन्छ, किनभने 2 तिया 6 हुन्छ हो। त्यसैले 12 को गुणनखण्डहरू के भयो त 2 गुना 2 गुना 3 भयो हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ हामी 12 लाई 3 तरिकाबाट गुणनखण्डहरू निकाले पनि यहाँ चाहिँ हामी 12 लाई 3 किसिमले खण्डीकरण गर्न खोजिएको तापनि आएका गुणनखण्डहरू के हुन् त 2 2 र 3 नै छन् हो कि होइन। 3 तरिकाबाट गरे पनि 12 का गुणनखण्डहरू के भयो त भन्दाखेरि 2 गुना 2 गुना 3 भए। बुझ्नु भएन हो विद्यार्थी भाइ बहिनीहरू हो। यहाँ 2 2 र 3 सबै रुट सङ्ख्या भएकाले यिनीहरूलाई अब टुक्र्याउन सकिँदैन। फेरि तपाईँ भन्नुहुन्छ कि सर लास्टमा हामीले जुन 12 का गुणनखण्डहरू 2 गुना 2 गुना 3 लेख्छौँ तब 2 को रुट खण्ड के अरे गुणनखण्ड हुन्छ कि हुँदैन त, किनभने 2 लाई हामी टुक्र्याउन सक्दैनौँ, किनभने 2 के हो त रुट सङ्ख्या हो, 3 पनि के हो त रुट सङ्ख्या हो। त त्यसैले हाम्रो यही नै के हुन्छ त उत्तर हुनेछ। बुझ्नु भएन। 2 2 र 3 सबै रुट सङ्ख्या भएकाले यिनीहरूलाई अब हामी टुक्र्याउन सकिँदैन है। त्यसैले 12 का यी गुणनखण्डहरूलाई रुट गुणनखण्डहरू भनिन्छ। बुझ्नु भएन। त्यसैले हामी के लेख्छौँ त 12 बराबर 2 गुना 2 गुना 3 लेख्छौँ। क्लियर छ। बुझ्नु भएन हो। पक्कै बुझ्नुभयो होला, मलाई विश्वास छ तपाईँ बुझ्नुहुन्छ है। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू, अब हामी चाहिँ सङ्ख्या 50 का रुट गुणनखण्डहरू निकाल्न प्रयास गरौँ है। तपाईँ तयार हुनुहुन्छ होइन हो, तयार बस्नु भएको छ। ल त्यसो भए कलम कापी लिएर लेख्न सुरु गर्नुहोस् है। अब चाहिँ यसलाई जसरी हामी चाहिँ 50 लाई के गरौँ भने अब 50 लाई कुन सङ्ख्याले पहिला डिभाइड जान्छ, कुन सङ्ख्याले भाग जान्छ त्यो चाहिँ हामी विचार गरौँ हो। 50 लाई के हुन्छ त 2 ले भाग जान्छ हो कि होइन। त 2 ले 50 लाई भाग गर्दाखेरि कति भागफल आउँछ भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। 2 ले 50 लाई भाग गर्दाखेरि भागफल 25 आउँछ हो। त्यसैले हामी के लेख्छौँ त होइन 2 ले 50 लाई भाग गर्दा भागफल 25 आउँछ। अब फेरि जुन भागफल आयो 25 आयो भने फेरि 25 लाई अब भन्नुहोस् त 2 ले भाग जान्छ त 25 लाई भाग जाँदैन हो कि होइन। त्यसैले हामी के गर्छौँ त अर्को सङ्ख्याले त्यसलाई भाग खोज्नुपर्छ, अर्को रुट सङ्ख्याले। जसरी 2 ले त भाग लागेन त हामी 3 ले फेरि सोध्छौँ। त अब हेर्नुहोस् त 3 ले 25 लाई भाग जान्छ त जाँदैन, 3 लाई फेरि छोड्छौँ। अनि 3 पछिको अर्को रुट सङ्ख्या आउने कुन हो त 3 पछिको अर्को रुट सङ्ख्या आउने भनेको 5 नै हो। तब 5 ले फेरि तपाईँ कोसिस गर्नुहोस्। 5 ले 25 लाई भाग जान्छ कि जाँदैन हो। 5 5 के हुन्छ त 25 हुन्छ। 5 ले तपाईँ 25 लाई भाग गर्दा कति आउँछ त 5 नै आउँछ, अर्थात् त्यसको भागफल कति आयो त 5 आयो हो। तब फेरि चाहिँ के भयो त 5 आयो। 5 भागफललाई अब तपाईँ कतिले भाग गर्ने त 5 ले नि भाग गर्ने हो होइन। 5 एकान 5 हुन्छ। त त्यसैले के हुन्छ त 2 ले 50 लाई भाग गरेर आएको होइन भागफल 25 लाई हामी फेरि के गर्छौँ त 5 ले 25 लाई फेरि भाग गरेर आएको भागफल कति त 5 हो। अनि फेरि 5 ले के गर्छौँ त 5 लाई भाग गरेर गर्छौँ होइन।
हो। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू हो 50 बराबर हामी के लेख्छौँ त 2 गुणा 5 गुणा 5 लेख्छौँ हो। अब यहाँ 2 गुणा 5 गुणा 5 लाई पनि तपाईँ गुणन गर्नुभयो भने 50 नै आउँछ, किनभने 2 गुणा 5 भनेको कति भयो त 10 भइहाल्यो। 10 गुणे 5 भनेको कति भयो त 50 भयो। 2 पंचे 10, 10 पंचे 50 हो कि होइन। अर्थात् 50 का रुट गुणनखण्डहरू के भयो त रुट गुणनखण्डहरू के भए त 2 भए 5 र 5 हुन् हो। बुझ्नु भएन हो, एकदम पक्कै बुझ्नु भयो होला मलाई लाग्छ। अब विद्यार्थी भाइ बहिनीहरू यसै गरी यहाँहरूले अर्को उदाहरण हेरौँ त है। अर्को उदाहरण लिँदैछु, तयार भएर बस्नु होला है। ल अब चाहिँ मैले यहाँ प्रश्न छ एउटा कि 36 का रुट गुणनखण्डहरू के होलान्। प्रश्न एकचोटि फेरि सुन्नुहोस् है। 36 का रुट गुणनखण्डहरू के होलान्। अब तपाईँ यसलाई गर्नलाई तयार बस्नु भएको छैन हो। ल गर्नुहोस् त है। 36 का रुट गुणनखण्डहरू के होलान् त अघि जसरी हामी गरेका थियौँ ठिक त्यस्तै गर्नुहोस् है। ल अब 36 लाई हामी के गरौँ, अब कुन रुट सङ्ख्याले भाग जान्छ। हामीसँग रुट सङ्ख्याहरू के छन् त तपाईहरुलाई सबै थाहा छ। 2 हो, 3, अनि त्यसपछि 3 पछि कुन आउँछ 5, 5 पछि कुन आउँछ 7, 7 पछि कुन आउँछ भन्नुस् त 7 पछि के आउँछ 11, 11 पछि के आउँछ 13। त्यहाँनिर 36 भएको हुनाले हामी अरूको धेरै मतलब अगाडि बढिरहनु आवश्यक छैन है। त्यसैले हामी 36 लाई अब हामी सुरुदेखि नै है 2 हाम्रो रुट सङ्ख्या हो। अब 2 ले 36 लाई भाग गर्दा भागफल कति आउँछ भन्नुस् त। तपाईले 2 ले 36 लाई भाग गर्नुभयो भने कति आउँछ भागफल 18 आउँछ हैन। 18 हुन्छ कि हुँदैन हो, 18 आइहाल्यो। अब 18 लाई 2 ले नै भाग जान्छ कि अन्य रुट सङ्ख्याले भाग जान्छ है, किनभने 2 त पनि रुट सङ्ख्या हो। त 2 ले 18 लाई त निशेष भाग गइहाल्छ। त्यसैले 2 ले 18 लाई भाग गर्दा भागफल कति आउँछ त 9 हुन्छ हो कि होइन। ध्यान दिएर बुझ्नु होला है। हामीले अघि पहिलोचोटिमा 2 ले के गरेका थियौँ त 36 लाई भाग गरेका थियौँ, निशेष भाग भइहाल्यो। त्यसैले एउटा 2 राखिहाल्यौँ। फेरि भागफल कति आएको थियो त 18। अब 18 लाई पनि फेरि के भयो त अर्को 2 ले भाग गयो, भाग गर्दाखेरि कति भयो त त्यसको भागफल 9 भयो हो। अब 9 लाई 2 ले ठ्याम्मै भाग लाग्छ त लाग्दैन। विद्यार्थी भाइ बहिनीहरू हो 2 को टेबलमा 2 को गुणन तालिकामा 9 पर्छ त भन्नुस् त। 2 को तपाईँ गुणन तालिका पढ्नुस् त, पहरा पढ्नुस् त। 2 एकाम 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10। त्यहाँ हामीसँग 9 छ। पर्यो त परेन नि हो। त्यसैले 9 लाई 2 ले ठ्याम्मै भाग लाग्दैन। क्लियर भएन, बुझ्नु भएन हो। ल विद्यार्थी भाइ बहिनीहरू हो यसरी चाहिँ हामी के भयो त भन्दाखेरि 9 लाई 2 ले ठ्याम्मै भाग लाग्दैन। अनि नलागिसकेपछि के गर्ने त 2 भन्दा ठुलो रुट सङ्ख्या 3 हो भने अब 3 ले पत्ता लगाउने। त्यसैले हामी के गर्छौँ त 3 ले 9 लाई भाग गर्दा के हुन्छ त भागफल 3 भइहाल्छ, किनभने 3 को तालिकामा गुणन तालिकामा 9 छ। तपाईले 3 को गुणन तालिका पढ्न सक्नुहुन्छ। 3 एकाम 3, 3 दुना 6, 3 तिया 9 छ कि छैन 9 हो। विद्यार्थी भाइ बहिनीहरू 3 ले 9 लाई भाग गर्दा भागफल कति हुन्छ त 3 हुन्छ। अलि ध्यान दिँदै जानु होला है। हामीले के गरेका थियौँ त सुरुमा 2 ले 36 लाई गरेका थियौँ, त्यसैले 2 के भयो त एउटा रुट खण्डीकरण भइहाल्यो। त्यसै गरी फेरि हामी 18 लाई के गरेका थियौँ त 2 ले भाग गरेका थियौँ, भागफल हैन निशेष भाग गएको थियो, त्यसको भागफल 9 भएको थियो हैन। 2टा 2 भइहाल्यो। फेरि 9 लाई 2 ले त भाग गएन, 3 ले के गर्यो भाग गर्यो। त्यसैले 3 पनि के हो त हाम्रो रुट सङ्ख्या रुट गुणनखण्ड हो। अर्थात् अहिलेसम्म हामीले रुट गुणनखण्डहरू के भयो त 2टा 2 र एउटा 3। बुझ्नु भएन। 3 ले 9 लाई भाग गर्दा फेरि भागफल कति हुन्छ त 3 नै हुन्छ
है। अब 3 लाई तपाईले कतिले भाग गर्ने हो त? 3 ले त 3 ले नै भाग जाने हो। 3 एकाम 3 हुन्छ, हो कि होइन? अर्थात् हामीले यहाँ चाहिँ हामीले कुन कुन रुट सङ्ख्याहरूले भाग गयो त, भाग लाग्यो त? कुन कुनले गयो त? 2टा 2 ले र 2टा 3 ले। त्यसैले 36 बराबर 2 गुना 2 गुना 3 गुना 3। बुझ्नु भएन? यसलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। 2 दुना 4, 4 त्यहाँ 12 अनि 12 त्यहाँ के हुन्छ त? 36 भइहाल्छ, हो कि होइन? हो विद्यार्थी भाइ बहिनीहरू, पक्कै यहाँहरू बुझ्नु भएको छ है। ल त्यसो भए 36 का रुट गुणनखण्डहरूलाई हामी कस्तो रूपमा लेख्न सक्छौँ? 36 का रुट गुणनखण्डहरूलाई हामी चाहिँ 2 गुना 2 गुना 3 लेख्छौँ हैन? यसरी हामी चाहिँ के गर्छौँ त? लेख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, सङ्ख्याहरूलाई गुणनखण्डको वृक्ष चित्र बनाएर पनि गुणनखण्ड निकाल्न सकिन्छ है। कुनै पनि सङ्ख्याहरूलाई गुणनखण्डको वृक्ष बनाएर पनि गुणनखण्ड हामी निकाल्न सक्छौँ, हो। त्यसो भए हामी यस गुणनखण्डलाई हामी चाहिँ यो वृक्ष बनाएर कसरी गुणनखण्ड निकाल्ने, अब त्यसको बारेमा हामी अब चर्चा गर्न गइरहेका छौँ। बुझ्न प्रयास गर्नु होला है। ल अब चाहिँ हामी वृक्ष बनाएर गुणनखण्ड निकाल्न सिक्न तयार हुनुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, हो यहाँ मैले चाहिँ एउटा सङ्ख्या 24 लिएँ, ठिक छ। अब 24 लाई तपाईले के गर्नुस् भने अब कुन रुट सङ्ख्याले भाग जान्छ त पत्ता लगाउनुस्। जसरी हामी पहिलो हाम्रो रुट सङ्ख्या कुन हो त? 2 हो। त पहिला 2 ले नै हामी के गर्छौँ? चेक गर्छौँ। अर्थात् हामीले 24 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ त? 12 हुन्छ, हो कि होइन? त्यसैले कतिले भाग गरेका हामी छौँ त? 2 ले। त्यसैले 24 लेखेर ठिक त्यसको तल यसरी दुईटा हङ्गा बनाउने गरी अनि के लेख्नु होला? 2 गुना 12 लेखिदिनु होला। बुझ्नुभयो? अनि फेरि के गर्नुस् भने अब 2 त रुट सङ्ख्या हो भन्ने अर्को चाहिँ हेर्नुहोस् त 12 के हो त? संयुक्त सङ्ख्या हो। अब 12 लाई फेरि के गर्नुस् भने 12 लाई अब अर्को कुन रुट सङ्ख्याले के गर्छ त? त्यसलाई भाग जान्छ। त 12 लाई पनि के गर्छ त? 2 ले नै निशेष भाग जान्छ। कुरा बुझ्नुभयो? 12 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ त? 6 आउँछ। त्यसैले तपाईँ के गर्नुहोस् भने 2 जस्ताको त्यस्तै सार्दिनुहोस् धर्का तानेर तलतिर, र 12 लाई हामी के गर्छौँ त? 2टा धर्का तान्छौँ र त्यसमा 2 गुणे 6 लेख्छौँ है। किनभने 2 ले 12 लाई भाग गर्दा भागफल 6 आउँछ, हो। अब हेर्नुहोस् है, अहिलेसम्म हामी के लेख्यौँ त? 2 गुना 2 गुना 6 भइहाल्यो, हो। अब चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरू, हो 6 के हो त? संयुक्त सङ्ख्या हो। त 6 लाई फेरि के गरौँ त? 2 ले नै फेरि भाग गर्दा भागफल कति आउँछ त? 3 आउँछ है। फेरि एकचोटि सुन्नुहोस्, 6 लाई 2 ले भाग गर्दा भागफल 3 आउँछ है। त्यसैले हामी के गर्छौँ त? फेरि पहिलो 2 जुन थियो त्यसलाई धर्का तानेर तल सारौँ, फेरि अर्को 2 लाई पनि तल धर्का तानेर सारौँ र 6 लाई 6 को रुट खण्ड के अरे 6 का गुणनखण्डहरू के हुन्छ त? 2 गुना 3 भइहाल्यो। किनभने 2 ले 6 लाई भाग गर्दा भागफल कति आउँछ त? 3 आउँछ। त्यसैले 2 गुना 3 भयो, हो कि होइन? हो विद्यार्थी भाइ बहिनीहरू, हो यसरी चाहिँ हामी के गर्यौँ त? 24 बराबर 2 गुना 2 गुना 2 गुना 3 हुन्छ। यसलाई तपाईँ गुणन गरेर पनि चेक गर्न सक्नुहुन्छ, जाँच्न सक्नुहुन्छ। जसरी 2 गुना 2 कति भयो त? 4 भयो। 2 दुना 4, 4 दुना 8, 8 त्यहाँ 24 अनि 24 हामीसँग प्रश्नमै छ। मलाई लाग्छ पक्कै यहाँहरूले बुझ्नुभयो, हो। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, हो अब चाहिँ हामीले है विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ किताबको पृष्ठ सङ्ख्या 25 निकाल्नुस् त है। ल म सँगसँगै तपाईँ पनि निकाल्नु होला है। पृष्ठ सङ्ख्या 25 निकाल्नु भयो? निकाल्नु भएन?
ल ठिक छ है, धन्यवाद, यहाँले निकाल्नुभयो। अब हामी चाहिँ के गरौँ भने अभ्यासको प्रश्नको समाधान गर्नतिर लागौँ है। तयार हुनुहुन्छ होइन? हो, पक्कै तपाईँले तयार भएर बस्नु भएको छ हो। त्यसो भए अब चाहिँ हामी के गरौँ, यस प्रश्नको समाधान गर्नतिर लागौँ। अब विद्यार्थी भाइबहिनीहरू हो, अभ्यासमा प्रश्न नम्बर 1 के छ त त्यस्तो, पढ्नुहोस् त एकचोटि है। ल है, पढ्नुहोस्, म तपाईँलाई समय दिन्छु। राम्रो, ठिक पढ्नुभयो, यसरी नै तपाईँ पढ्दै जानुहोला। प्रश्न के छ त 1 मा, रुट गुणनखण्डहरू निकाल। एकचोटि म सँगसँगै पढ्नुहोला, रुट गुणनखण्डहरू निकाल। हामीले यहाँ के निकाल्नु छ त, रुट गुणनखण्डहरू निकाल्नु छ है, गुणनखण्डहरू मात्र निकाल्नु छैन। के निकाल्नु छ त, रुट गुणनखण्डहरू निकाल्नु छ है, बुझ्नु भएन? सुरुमै हामीले क्लियर गरेका थियौँ के भने, जसरी कि हामीले यहाँ प्रश्न नम्बर 1 को क मा कति छ त, 18 छ। 18 का हामीले के निकाल्नु छ त, रुट गुणनखण्डहरू निकाल्नु छ, गुणनखण्ड मात्र निकाल्नु छैन विद्यार्थी भाइबहिनीहरू हो। त्यसैले यहाँनिर ध्यान दिनु होला कि 18 का गुणनखण्ड मात्रै भन्यो भने के हुन सक्छ त, 18 का गुणनखण्डहरू के हुन सक्छ त भन्नुहोस् त। 18 का गुणनखण्डहरू 18 गुणे 1 हुन सक्छ। त्यस्तै गरी 18 का गुणनखण्डहरू अर्को के हुन सक्छ, 2 गुणे 9 हुन सक्छ। त्यस्तै गरी 18 का गुणनखण्डहरू के हुन सक्छ, 3 गुणे 6 हुन सक्छ होइन। यहाँ 3 छका 18 हो कि होइन? त्यसरी यो विद्यार्थी भाइबहिनीहरू, यिनीहरू के हो त, यिनीहरू गुणनखण्डहरू मात्र हुन्, 18 का रुट गुणनखण्डहरू होइनन्। किनभने नि तपाईँले 18 को गुणनखण्डहरू तपाईँको 2 गुणा 9 भन्नुभयो होइन। त यहाँ 9 के हो त, संयुक्त सङ्ख्या हो। हाम्रो प्रश्न के छ कि 18 का रुट गुणनखण्डहरू निकाल्नु पर्नेछ, मात्रै गुणनखण्ड निकाल्नु भनेको छैन हो कि होइन? यसरी नि हामीले के गर्ने हो भने, प्रश्नले हाम्रो के मागेको छ त, रुट गुणनखण्ड निकाल्न भनेको छ, गुणनखण्ड मात्र निकाल्न भनेको होइन हो। यसरी नै तपाईँ चाहिँ के गर्नुहोस् भने, अब चाहिँ हामीले 18 को के गर्छौँ त, रुट गुणनखण्डहरू हामी निकाल्नतिर लागौँ। अब विद्यार्थी भाइबहिनीहरू हो, भन्नुहोस् त 18 लाई है, 18 लाई अब कुन रुट सङ्ख्याले डिभाइड जान्छ, भाग जान्छ त है। हामीसँग पहिलो रुट सङ्ख्या कति छ त, 2 छ हो कि होइन? त त्यसैले हामी के गर्छौँ त, 2 लाई 18 ले हामी के गर्छौँ त, 2 ले 18 लाई के गर्छौँ त, भाग गर्छौँ। त भाग गर्दाखेरि कति हुन्छ, 2 9 कति हुन्छ अरे, 18 हुन्छ हो कि होइन? अर्थात् भागफल कति भयो त, 9 भइहाल्यो हो। त त्यसैले हामी के लेखौँ त, 2 गुणे कति लेख्यौँ त, 9 लेखिहाल्यौँ, बुझ्नु होइन हो। अब यहाँ भन्नुहोस् त, 2 गुणा त 9 लेखिहाल्यो, 18 का गुणनखण्ड कति भइहाल्यो त, 2 गुणा 9 भइहाल्यो। अब 9 त के हो त, संयुक्त सङ्ख्या हो नि त, 2 त रुट सङ्ख्या हो, 2 त भइहाल्यो, 2 को त अब अर्को गुणनखण्ड हुँदैन हो। त 2 जस्ताको त्यस्तै सारौँ। अब 9 लाई तपाईँ के गर्नुहोस् भने, संयुक्त सङ्ख्या भएको हुनाले अब 9 लाई त 2 ले त भाग जाँदैन, 9 लाई 2 ले ठ्याम्मै भाग जान्छ त, जाँदैन नि हो। त्यसो भए 2 लाई छोडेर अर्को रुट सङ्ख्या भन्नुहोस् त, कति हुन्छ, 3 हो। त्यसो भए 3 ले 9 लाई के गरौँ त, भाग गर्दा भागफल कति आउँछ त, 3 आउँछ हो कि होइन? त्यसैले हामी यहाँ के लेख्छौँ त, 3 गुणा 3 लेख्छौँ, 3 इन्टु 3 लेख्छौँ। अनि पहिलाको हाम्रो कति छ त, 2 त जस्ताको त्यस्तै राखेकै छौँ हो। यसरी नै विद्यार्थी भाइबहिनीहरू हो, 18 बराबर 2 गुणे 3 गुणे 3 लेख्छौँ। यसलाई हामी इङ्ग्लिसमा लेख्नु पऱ्यो भने 18 इक्वल्स टु 2 इन्टु 3 इन्टु 3 पढ्छौँ, यसरी इङ्ग्लिसमा है। अब विद्यार्थी भाइबहिनीहरू हो, यसरी चाहिँ हामीले तपाईँले यसरी चाहिँ यसलाई वृक्ष बनाएर पनि गर्न सक्नुहुन्छ, नत्र यसरी सिम्पल त्यहाँ तपाईँले के गर्नुहोस् भने, 18 लाई कतिले, कुन रुट सङ्ख्याले भाग जान्छ त, 2 ले, त 2 9 18 हो कि होइन? फेरि के गर्छु त, 9 लाई त 2 ले त भाग लाग्दैन होइन?
त के गर्छौँ भने अर्को रुट सङ्ख्या फेरि हेर्नु होला। अब 2 पछिको अर्को रुट सङ्ख्या कति 3 हो, त फेरि हामी के गर्छौँ 3 तिया 9 भइहाल्यो, फेरि 3 भयो। अब 3 आइसकेपछि फेरि 3 लाई हामी के गर्छौँ भने भागफल 3 लाई फेरि के गर्छौँ भने त्यही 3 ले रुट सङ्ख्या 3 लाई हामी के गर्छौँ भाग गर्छौँ। त 3 एकाम कति हुन्छ 3 हुन्छ। त्यसैले 18 बराबर के भयो त 2 गुना 3 गुना 3 भइहाल्यो। यसलाई हामी चेक गर्दाखेरि 2 त्यहाँ कति हुन्छ 6 हुन्छ, 6 त्यहाँ कति हुन्छ 18 हुन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, हो यसरी नै हामी 18 को रुट गुणनखण्डहरू निकाल्छौँ। बुझ्नु भएन? हो पक्कै यहाँहरूले बुझ्नु भएको छ। यसरी गरी नै विद्यार्थी भाइ बहिनीहरू, अघि नै हामीले सुरुमै के गरेका थियौँ त भन्दाखेरि हामीले यो 24 सङ्ख्याको जुन चाहिँ तपाईँको प्रश्नमा प्रश्न नम्बर 1 मा को खमा 24 लाई पनि रुट खण्डीकरण के अरे रुट गुणनखण्डहरू निकाल्नु भनेको छ, जुन चाहिँ हामी पहिला नै एक्जाम उदाहरणमा हामी लिएर त्यो सोल्भ गरिसक्यौँ। अर्थात् हामीले ख नम्बर पनि गरिसक्यौँ, क र ख गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब चाहिँ हामीले यसमा प्रश्न नम्बर हामी चाहिँ के गरौँ भने अब गमा चाहिँ हेरौँ त है। प्रश्न नम्बर गमा चाहिँ के छ ल भन्नुहोस् त, के छ गमा कुन सङ्ख्या छ त 32 छ, हो कि होइन? अब विद्यार्थी भाइ बहिनीहरू 32 लाई अब रुट गुणनखण्डहरू कसरी निकाल्ने त? ल भाग विधिबाट यसलाई ट्राई गरौँ है। भाग गरेर यसलाई वृक्ष चित्रबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यसलाई चाहिँ भाग विधिबाट गर्दाखेरि अर्थात् सबभन्दा पहिला 32 लाई निशेष भाग जाने रुट सङ्ख्याहरू के हुन् त? सुरु स्टार्टबाट हामीले पहिलो चाहिँ के हो त 2 हो कि होइन? 2 पछि के आउँछ त अर्को रुट सङ्ख्या 3 हो, 3 पछि अर्को के हुन्छ त अर्को रुट सङ्ख्या 5 हो, 5 पछि अर्को रुट सङ्ख्या कुन आउँछ त 7 आउँछ होइन? क्रमशः यसरी बढ्दै जान्छ। त पहिला हामी के गर्छौँ भने यो 32 जोडा सङ्ख्या भएको हुनाले हामी के गर्छौँ भने 2 रुट सङ्ख्या 2 ले निशेष भाग गइहाल्छ। त्यसैले 32 लाई 2 ले भाग गर्दा के हुन्छ त 2 एकाम 2 भयो। त 3 बाट 2 माइनस गर्नुभयो भने कति हुन्छ त 1 हुन्छ। त अर्थात् 1 चाहिँ के हुन्छ भने राइट साइडमा सिफ्ट गऱ्यो भने 12 हुन्छ। त 2 छका कति हुन्छ त 12 भइहाल्छ। अर्थात् 16 दुना कति भइहाल्यो 32 भइहाल्यो। अर्थात् तपाईँले यसरी पनि यसलाई भन्न सक्नुहुन्छ 32 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ त 16 आउँछ है। त जुन भागफल 16 आयो, अब फेरि त्यसलाई कुन रुट सङ्ख्याले निशेष भाग जान्छ त 2 ले जान्छ हो। त त्यसरी फेरि के गरौँ त 2 ले नै भाग गरौँ है। त्यसको मतलब के भयो त 16 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ? भागफल कति आउँछ त 8 आउँछ। बुझ्नुभयो? 2 8 कति हुन्छ रे 16 हुन्छ, हो कि होइन? किनभने 2 कै हामीले गुणन तालिकामा 16 भेटिहाल्छ होइन? 2 एकाम 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8 होइन? 2 पंचे 10, 2 छका 12 होइन? 2 सता 14, 2 8 16, 2 8 16 आयो कि आएन? हो विद्यार्थी भाइ बहिनीहरू, यसरी चाहिँ हामीले 2 ले 16 लाई भाग गर्दा भागफल कति आयो त 8 आयो। अब फेरि 8 आइसकेपछि फेरि 8 लाई 2 ले निशेष भाग जान्छ। अर्थात् हामी के गर्छौँ त 8 लाई 2 ले भाग गर्दा कति आउँछ त भाग गर्दा भागफल कति आउँछ त 4 भागफल आउँछ, हो कि होइन? 2 चौको 8 हुन्छ हो। अब फेरि 4 आयो, 4 लाई कुन रुट सङ्ख्याले निशेष भाग जान्छ त 2 ले, 2 दुना 4 हुन्छ अनि 2 आइहाल्यो, फेरि 2 एकाम 2 लेख्ने हो। अर्थात् विद्यार्थी भाइ बहिनीहरू, हो यसलाई हामी चाहिँ अन्तमा गएर लेख्छौँ। त्यसैले 32 बराबर कतिवटा भयो त 2 हेर्नुहोस् त 1 2 3 4 5 भइहाल्यो, 1 2 3 4 5 भयो। 32 इक्वल्स टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 है। अर्थात् 5 बाट 2 भइहाल्यो। यसरी चाहिँ हामीले 32 बराबर 2 गुना 2 गुना 2 गुना 2 2 यसरी चाहिँ हामी लेख्छौँ। यसलाई चेक गर्दाखेरि हामीले 2 गुना 2 भनेको 4 भयो, फेरि 4 दुना 8, 8 दुना 16, 16 दुना 32
बुझ्नु भएन? यसरी पनि हामी चेक गर्न सक्छौँ। यो नै के हो त 32 को रुट गुणनखण्डहरू हुन्। क्लियर भएन? हो, त्यसो भए हामीले फेरि अर्को एउटा प्रश्न नम्बर एउटा चाहिँ मैले ङ लिँदैछु है। प्रश्न ङमा कति छ त 72 72 छ। अब यो 72 लाई रुट गुणनखण्डहरू निकालौँ है। अब 72 लाई निशेष भाग जाने है, 72 लाई निशेष भाग जाने कुन रुट सङ्ख्या हो त 2 नै हो हैन। त 2 ले हामी भाग गर्यो भने 72 लाई 2 ले भाग गर्दा है, भाग गर्दा भागफल कति आउँछ त भन्नुहोस् त? 2 त्यहाँ 6 हुन्छ, 1 चाहिँ हामी के गर्छौँ त्यहाँतिर शिफ्ट गर्छौँ त 12 हुन्छ हैन। त 2 छक्का कति हुन्छ 12 हुन्छ है। 36 दुना 72 भइहाल्छ। अर्थात् तपाईले 72 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ त 36 आउँछ है। बुझ्नुभयो? अब त्यसै गरी अब 36 लाई पनि के हुन्छ त 2 ले नै निशेष भाग जान्छ। त त्यसैले हामी के गरौँ त 36 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ त 2 एकाम 2 अनि फेरि 1 लाई त्यहाँपट्टि शिफ्ट गर्छौँ त 16 हुन्छ। त 2 8 कति हुन्छ रे 16 हुन्छ। त 18 दुना कति भइहाल्छ 36 भइहाल्छ। अर्थात् 36 लाई 2 ले भाग गर्दा भागफल कति आउँछ 18 आउँछ है विद्यार्थी भाइहरू। अब 18 आयो, 18 लाई तपाईँ कतिले भाग गर्ने त? त्यही फेरि 2 ले नि हामी भाग गर्छौँ। त 2 ले भाग गर्दाखेरि 18 लाई 2 ले भाग गर्दाखेरि भागफल कति आउँछ 9 आउँछ हो। अब विद्यार्थी भाइ बहिनीहरू अब भन्नुहोस् 9 लाई 2 ले निशेष भाग लाग्न सक्छ त? भाग जान्छ त? ठ्याम्मै भाग जाँदैन हो। त्यसो भए अर्को रुट सङ्ख्याले हामी भाग गर्नुपर्छ। त अब 2 ले भाग गएन भने 2 पछिको अर्को रुट सङ्ख्या कुन हो? 3 हो। त्यसको मतलब हामीले 3 ले भाग गर्न सक्छौँ। त कति हुन्छ त 3 तिया 9 भइहाल्यो। 3 ले 9 लाई भाग गर्दाखेरि भागफल कति आउँछ त 3 आउँछ हो कि होइन? हो विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् फेरि 3 आयो, 3 ले 9 लाई भाग गर्दा भागफल कति आएको हो त 3 हो। अब 3 लाई फेरि हैन भाग गरौँ, कतिले भाग जान्छ 3 ले जान्छ। 3 एकाम 3, त त्यसैले 3 एकाम 3 लेख्यौँ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू हो पक्कै बुझ्नुहुन्छ, बुझ्नु भइरहेछ हो। त्यसो भए अब चाहिँ 72 बराबर है कति लेख्छौँ त? यो सबै लेखौँ है क्रमशः। सबै रुट सङ्ख्याहरू मल्टिप्लाई गर्दै गुणन गर्दै लेखौँ। 2 गुणे 2 गुणे 2 गुणे 3 गुणे 3। अर्थात् त्यसलाई हामी इङ्ग्लिसमा भन्नु पऱ्यो भने 72 इक्वल्स टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 3 है। यही नै के हो त हाम्रो 72 को रुट गुणनखण्डहरू हुन् है। अब विद्यार्थी भाइ बहिनीहरू हो यसै गरी हामीले ङको गरिहाल्यो। अब चाहिँ यसमा चाहिँ हामीले प्रश्न नम्बर 1 को अलि सबभन्दा ठुलो सङ्ख्या भनेको 6 नम्बर छ। 6 नम्बरमा कति छ त 95 95 रहेछ। अब यो 95 को चाहिँ हामीले प्राइम फ्याक्टराइजेसन है, प्राइम फ्याक्टराइजेसन रुट गुणनखण्डहरू अब कसरी निकाल्ने त त्यो सुरु गरौँ है। ल विद्यार्थी भाइ बहिनीहरू अब 95 लाई निशेष भाग जाने रुट सङ्ख्याहरू कुन कुन हुन् त? प्राइम नम्बर्सहरू कुन कुन हुन्? जस्तो कि हामीले प्राइम नम्बर कुन कुन भनेका छौँ त? 2 भनेका छौँ, 3 भनेका छौँ हैन, 5 छ, 7 छ हो कि होइन? अब 95 लाई 2 ले त निशेष भाग जाँदैन। त्यसैले 2 ले हामी भाग गर्न सक्दैनौँ। 2 चाहिँ हाम्रो के भयो त 95 को गुणनखण्ड रुट गुणनखण्ड होइन। क्लियरली बुझ्नु भएन? हो विद्यार्थी भाइ बहिनीहरू यसरी चाहिँ हामी पहिला 2 ले हेर्छौँ। 2 ले भएन, अब 2 लाई छोडौँ। फेरि अर्को रुट सङ्ख्या कति हुन्छ त 3 हुन्छ। अब तपाईले के गर्नुस् भने 3 ले भाग गर्नुस् 95 लाई। 3 ले 95 लाई भाग गर्दा भाग जान्छ त? ठ्याम्मै भाग लाग्छ त? लाग्दैन। त्यसैले के भयो त अब 3 पनि हाम्रो के भयो त हाम्रो 95 को के भयो त के भयो
गुणनखण्ड भयो त भएन नि? के अरे 95 को रुट गुणनखण्ड भयो त भएन? हो विद्यार्थी भाइ बहिनीहरू, ठिक त्यस्तै गरी अब चाहिँ यहाँ तपाईँले के गर्ने हो भनेको, अब 3 लाई पनि हामी के गर्यौँ त छोडिहाल्यौँ। अब चाहिँ 3 पछिको अर्को रुट सङ्ख्या कति हो त भन्दाखेरि अब चेक गर्नुहोस् है। तपाईँले चेक गर्दाखेरि अब अर्को रुट सङ्ख्या त के हो? 3 पछिको अर्को रुट सङ्ख्या कति हो त? 5 हो कि होइन? हो। 2 ले 95 लाई ठ्याम्मै भाग लागेन, त्यसैले 2 के हो त? 95 को रुट गुणनखण्ड होइन। बुझ्नुभयो? त्यसै गरी 3 ले 95 लाई हैन ठ्याम्मै भाग लाग्दैन, निशेष भाग जाँदैन, त्यसैले 3 पनि के हो त? 95 को रुट गुणनखण्ड हो त होइन नि? विद्यार्थी भाइ बहिनीहरू, होइन, 3 चाहिँ 95 को रुट गुणनखण्ड होइन। अब 3 पछि कुन आउँछ त भन्दाखेरि रुट सङ्ख्या 5 आउँछ भने अब 5 ले हामीले के गरौँ त? 5 ले अब प्रयास गरौँ त विद्यार्थी भाइ बहिनीहरू। हो ल सोच्नुहोस् त है, 5 ले 95 लाई निशेष भाग जान्छ त? हो, राम्रो भन्नुभयो, एकदम ठिक छ, भाग जान्छ। ल है, त्यसो भए 5 ले 95 लाई भाग गर्दा कति हुन्छ त? हैन, तपाईले 5 ले 95 लाई भाग गर्दाखेरि त 5 एकाम 5 लेखौँ हैन, अनि त्यसपछि 9 बाट तपाईँ 5 घटाउनु भयो भने कति हुन्छ? 4 हुन्छ। फेरि 5 लाई छाड्नुहोस् हैन। अब फेरि के गर्नुहोस् भने अब 5 को गुणनतालिका पढ्नुहोस्, टेबल पढ्नुहोस् त 5 को के हुन्छ? 5 9 कति हुन्छ? 45 हुन्छ हैन। अनि यहाँ 45 लेखिहाल्नु, माइनस गर्नु, कट भइहाल्यो। अर्थात् 95 लाई 5 ले भाग गर्दा भागफल कति आउँछ त? 19 आउँछ, 19 आउँछ। त्यसैले हामी के गर्यौँ त? अब 19 लेख्यौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, बुझ्नु भएको छैन? बुझिरहनु भएको छैन? हो, यहाँहरूले पक्कै बुझ्नु भएको छ है, मलाई विश्वास छ। यहाँहरूले यो अहिले मैले जुन यो रुट गुणनखण्डहरू सङ्ख्याहरूको निकालिरहेको छु, यहाँहरूले पक्कै बुझ्दै हुनुहुन्छ है, मलाई विश्वास छ यहाँहरू बुझ्दै हुनुहुन्छ। ठिक छ। अब आयो के त भन्दाखेरि 95 लाई 5 ले निशेष भाग गर्दा, अर्थात् भाग गर्दा भागफल कति आयो त? 19 आयो। अब 19 लाई तपाईँ कुन रुट सङ्ख्याले भाग गर्नुहुन्छ भन्नुहोस् त? गर्न सक्नुहुन्छ? सक्नुहुन्न। भन्नुहोस् त किन? किनभने नि विद्यार्थी भाइ बहिनीहरू, यो 19 जुन छ रुट सङ्ख्या हो, त रुट सङ्ख्याको के हुन्छ? अर्को गुणनखण्ड के हुन्छ त? हुँदैन। हुन्छ त? हुँदैन नि? हो, ठिक भन्नुभयो। त्यसैले के हुन्छ भन्दाखेरि यही हाम्रो 95 को रुट गुणनखण्डहरू के भयो त? 5 गुणे कति भयो त? 19 भइहाल्यो। कुरा बुझ्नुभयो? 95 को रुट गुणनखण्डहरू के भयो त? 95 इक्वल्स टु 5 इन्टु 19 भइहाल्यो। क्लियर भएको भएन है विद्यार्थी भाइ बहिनीहरू? क्लियर भएको भएन? पक्कै क्लियर भयो है? हो, एकदम हो। ल मलाई लाग्छ यहाँहरूले बुझ्नुभयो है। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू, यसै गरी नै तपाईँहरूले के गर्नु होला भने मैले यहाँ चाहिँ तपाईँको धेरै प्रश्नको हल मैले गरिसकेँ है। तपाईँको यस अभ्यासको मैले चाहिँ के गरेँ त भन्दाखेरि क ख अनि त्यसै गरी ग अनि त्यसै गरी ङ र अहिले भर्खरै मैले के गरेँ त? 6 गरिहालेँ। अब यसमा बाँकी बसेका अन्य प्रश्नको समाधान यहाँहरूले गर्नु होला है। यो चाहिँ तपाईँहरूको लागि के भयो त? होमवर्क भइहाल्यो है। होमवर्क भनेको के त? गृह कार्य हैन। यहाँहरूले आफ्नो कपीमा गर्नु होला है। गर्नुहुन्छ हैन? ल पक्कै मलाई विश्वास छ यहाँहरूले यस अभ्यासका पृष्ठ सङ्ख्या 25 का जुन चाहिँ रुट गुणनखण्ड निकाल्नु भनेको छ त्योसँग सम्बन्धित सबै प्रश्नहरूको हल यहाँहरू गर्नु हुने नै छ भन्ने विश्वास राख्दै आजको क्लासबाट है, आजको हाम्रो निर्धारित समय सकिने लागेको छ। फेरि यहाँहरूको समक्षमा अर्को विषयवस्तु लिएर यहाँहरूको उपस्थित हैन, अर्को विषयवस्तु लिएर यहाँहरूको सामु आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म गणित शिक्षक राम बैठा यहाँहरूको समक्षबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।